नमस्कार अनि शुभ प्रभात। यो हो गुड मर्निङ टुडे र म हुँ भवानी अधिकारी। बिहानीको सुनौला सूर्यका किरणसँगै हामी तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँ हामीलाई चियाको चुस्कीको साथमा हेर्दै हुनुहुन्छ होला। हामी आउँछौँ हरेक दिन बिहानको 8 बजे एकजना अतिथिको साथमा। तपाईँ सँगै रहेर दिनलाई सुन्दर बनाउन आज पनि हामी एकजना विशेष अतिथिको साथमा उपस्थित भएका छौँ। दर्शकवृन्द, आज अन्तर्राष्ट्रिय मानव अधिकार दिवस पनि हो। यस वर्ष सबैका लागि मर्यादा, स्वतन्त्रता र न्याय भन्ने नाराका साथ नेपाल सहित विश्वभर मानव अधिकार दिवस मनाइँदैछ। हरेक वर्ष डिसेम्बर 10 अन्तर्राष्ट्रिय मानव अधिकार दिवस मनाइन्छ। वर्षभरि विश्वभर हजारौं संघ संस्थाले मानव अधिकारका लागि विभिन्न कार्यक्रमहरू गरेका हुन्छन्, तर मानव अधिकार उल्लङ्घनका घटनामा भने कमी आउन सकेको अवस्था छैन। विश्वभर मात्र नभई नेपालमा पनि जुन समाज शिक्षित भएर पनि मानव अधिकार उल्लङ्घनका घटनाहरूमा न्यूनीकरण आउन सकेको अवस्था छैन। आज हामी यिनै विषयमा केन्द्रित रहेर राष्ट्रिय मानव अधिकार आयोगका प्रवक्ता डाक्टर टिकाराम पोखरेललाई स्वागत गर्छौँ। उहाँ हाम्रो स्टुडियोमा आइपुग्नु भएको छ, आउनुहोस्। उहाँलाई ढिला नगरी स्वागत गरौँ। स्वागत छ यहाँलाई। आरामै हुनुहुन्छ? एकदम आराम छु। हामी गुड मर्निङ टुडेको सुरुवात चाहिँ हरेक दिन बिहान चियाबाट नै गर्छौँ। यहाँले चिया कतिको पिउनुहुन्छ? सामान्यतया बिहान चाहिँ पिइन्छ, दिउँसो त्यति धेरै पिइन्न, तर बिहान चाहिँ चिया खाने हाम्रो चाहिँ कल्चर जस्तै भइसक्यो, त्यस कारणले चियाको बानी छ। यहाँले आफ्नो जुन बिहानीको सुन्दर दिनलाई चाहिँ कसरी लिनुहुन्छ, बिहानीको सुरुवात चाहिँ कसरी गर्नुहुन्छ? अब बिहान भनेको चाहिँ दिनको सुरुवात हो। सुरुवात चाहिँ राम्रो भयो भने, सुरुवात राम्रो भयो भने चाहिँ दिन स्वत राम्रो हुन्छ। त्यसैले चाहिँ नि बिहान चाहिँ एकदम त हाँसो खुसीका साथ, होइन, खुसीका साथ चाहिँ नि बिहानको समय बितायो भने दिनभरि खुसी रहन सकिन्छ। त्यसैले चाहिँ बिहानको समयलाई चाहिँ जहिले पनि उत्साह, ऊर्जा र खुसी रहेर बिहान बिताउनुपर्छ भन्ने लाग्छ, र म त्यही प्रयास गरिरहेको हुन्छु। हजुर, आज त अन्तर्राष्ट्रिय मानव अधिकार दिवस पनि छ, यहाँलाई सुरुमै शुभकामना। धन्यवाद। म यहाँ लगायत सम्पूर्ण नागरिकहरू, सम्पूर्ण चाहिँ विश्वको समुदाय, सम्पूर्ण मानव जातिलाई 74 अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको उपलक्ष्यमा मेरो तर्फबाट पनि शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँलाई मैले जुन आज अन्तर्राष्ट्रिय मानव अधिकार दिवस भएको हुनाले पनि अन्तर्राष्ट्रिय मानव अधिकार दिवस चाहिँ किन मनाइन्छ, यही सोध्न चाहे। अब अन्तर्राष्ट्रिय मानव अधिकार दिवस मूलत यो 1948 डिसेम्बर 10 दिन मानव अधिकारको विश्वव्यापी घोषणा पत्र जारी भयो। यो दोस्रो विश्वयुद्धमा ठुलो नरसंहार भयो, र त्यो नरसंहार भइसकेपछि मानव जातिले अथवा एउटा संयुक्त राष्ट्रसङ्घको स्थापना भयो। संयुक्त राष्ट्रसङ्घको स्थापना भइसकेपछि यो युद्धबाट चाहिँ मानव जातिले मुक्ति पाउनुपर्छ र सबैको मानव अधिकारको चाहिँ नि संरक्षण हुनुपर्छ भन्ने मान्यता आइसकेपछि संयुक्त राष्ट्रसङ्घको स्थापना, सँगसँगै चाहिँ 1945 संयुक्त राष्ट्रसङ्घको स्थापना र 1948 10 डिसेम्बर यो मानव अधिकार आयोगको विश्वव्यापी घोषणा पत्र जारी भयो, र त्यो घोषणापत्रमा मानव जातिले गर्नुपर्ने, सबै राज्यहरूले गर्नुपर्ने दायित्वहरू त्यसमा चाहिँ तोकिएका छन्, र त्यही घोषणापत्रको सन्दर्भलाई पारेर अन्तर्राष्ट्रिय मानव अधिकार दिवस हरेक वर्ष चाहिँ विश्वभरि नै एकै दिन मनाउँदै आइएको छ, र यसले चाहिँ सम्पूर्ण मानव जातिलाई एउटा मानव भएर बाँच्न र मानव भएर बाँच्ने कुरामा एकले अर्कालाई सहयोग पुर्याउन चाहिँ अभिप्रेरित गर्दछ। हुन्छ, हामी चिया पनि पिउँदै कुराकानी गरौँ।
हामी यो राष्ट्रिय मानव अधिकारको कुरा गरिरहँदाखेरि हालै मात्र राष्ट्रिय मानव अधिकार आयोगले आफ्नो वार्षिक प्रतिवेदन राष्ट्रपतिलाई बुझाएको छ। खासमा डाक्टर साहब, यो मानव अधिकारमा नेपाल कुन अवस्थामा छ? अब मानव अधिकारको ठ्याक्कै कुन अवस्थामा छ भनेर एउटा अहिलेको अवस्था ठ्याक्कै मापन गर्ने कुनै यन्त्र संयन्त्र त हुँदैन। तर हामीले विभिन्न तथ्याङ्कहरूलाई एउटा आधार मान्ने हो भने अथवा घटनाहरू जसरी घटिरहेका छन् त्यसलाई आधार मान्ने हो भने अनि मिडियामा आएका चाहिँ सञ्चार माध्यममा आएका कतिपय कुराहरूलाई आधार मान्दा र चाहिँ नि समग्र चाहिँ नागरिकको सन्तुष्टि असन्तुष्टिलाई विचार गरेर हामीले केही यो मानव अधिकारको अवस्था विश्लेषण गर्छौँ र राष्ट्रिय मानव अधिकार आयोगमा परेका उजुरीहरू होइन अनि हामीले गरेका चाहिँ निर्णयहरू सिफारिस कार्यान्वयनको अवस्था यी कुराहरूलाई चाहिँ नि आधार मानेर हामीले एउटा आकलन चाहिँ गर्न सक्छौँ मानव अधिकारको अवस्था कस्तो छ भनेर। र समग्रमा हेर्दाखेरि नेपालको मानव अधिकारको अवस्था अब हिजोको तुलनामा हिजो 10 वर्ष द्वन्द भयो, त्यो द्वन्दमा मानव अधिकारको चरम रूपमा उल्लङ्घन भयो र त्यो अवस्थासँग आजको अवस्था तुलनै गर्दाखेरि चाहिँ त्यो त्यस्तो अवस्था छैन, अलिकति राम्रै छ। तर मानव अधिकारको अवस्था भनेको मान्छे चाहिँ गोली लागेर मर्नु मारिनु त्यो मात्रै त्यसको आधारमा मात्रै गरिँदैन। मानव अधिकारको अवस्थाको विश्लेषण गर्ने कुरा र मानव अधिकार अवस्था कस्तो छ भनेर मूल्याङ्कन गर्ने कुरा भनेको चाहिँ आम नागरिकले मानव अधिकारको उपभोग कसरी गर्न पाएका छन् होइन भन्ने कुरालाई पनि हेरिन्छ। र खास गरी पछिल्लो समयमा शिक्षाको अधिकार, स्वास्थ्यको अधिकार होइन आवासको अधिकार, अझ त्यहाँभन्दा अगाडि जाने घाँसबाँस कपासको अधिकार सुरुमै होइन घाँसबाँस कपासको अधिकार कतिको सुनिश्चित हुन सकेको छ भन्ने ढङ्गले पनि हामीले हेर्न पर्छ। र त्यो हिसाबले हेर्दाखेरि त्यति सन्तोषजनक मानव अधिकारको अवस्था चाहिँ अहिलेको परिवेशमा छ भनेर भन्न सकिँदैन। जुन वार्षिक प्रतिवेदनमा पनि के भनिएको थियो भन्दाखेरि, जहाँ मानव अधिकार उल्लङ्घनका घटनामा चाहिँ सरकार गम्भीर नभएको या जहाँ आएको सिफारिसलाई सरकारले कार्यान्वयन नगरिएको जस्तो, अनि जम्मा 39% सिफारिस मात्र कार्यान्वयन भएको पनि प्रतिवेदनमा उल्लेख छ। आएको सिफारिस कार्यान्वयन गर्नु सरकारको दायित्व हो, तर त्यसो भएको अवस्था छैन, किन? हो, राष्ट्रिय मानव अधिकार आयोगको चाहिँ जिम्मेवारी भनेको चाहिँ मानव अधिकार उल्लङ्घन भएको का घटनामा अनुसन्धान गर्ने, अनुसन्धान गरेर चाहिँ त्यसलाई दोषी पहिचान गर्ने र पीडित र दोषीको चाहिँ पहिचान गरेर यो पीडितलाई चाहिँ नि क्षतिपूर्ति दिन र दोषीलाई कारवाही गरेर सिफारिस गर्ने सम्म तहसम्मको र त्यो काम हामीले चाहिँ विगत 22 वर्षदेखि आयोगको स्थापनादेखि नै गर्दै आइरहेका छौँ र तर कार्यान्वयन गर्ने दायित्व सिफारिस गरिसकेपछि त्यसभन्दा पछाडिको कार्यान्वयन गर्ने दायित्व चाहिँ सरकारको हो। सरकारबाट त्यो खालको कार्यान्वयन नभएको अवस्था चाहिँ छ र सरकार चाहिँ मानव अधिकारप्रति त्यति संवेदनशील छैन भन्ने एउटा उदाहरण यो पनि हो। मानव अधिकार आयोगले गरेका सिफारिसहरू नै कार्यान्वयन हुँदैनन् भने अन्य कुराहरू कसरी चाहिँ नि अन्य कुराहरूमा चाहिँ राज्य कति जिम्मेवार होला भन्ने कुरो यो एउटा तथ्याङ्कले पनि छर्लङ्ग पार्दछ। त्यसैले सरकार जिम्मेवार हुने हो भने राष्ट्रिय मानव अधिकार आयोगले गरेका सिफारिसहरू कार्यान्वयन गर्नुको अर्को विकल्प छ जस्तो मलाई लाग्दैन। हजुर, जुन यो मानव अधिकार दिवस मनाइरहँदाखेरि, जुन स्वतन्त्रताका लागि न्याय भनिरहँदाखेरि, एउटा मान्छेले आफ्नो मानव अधिकार प्राप्त गर्न नसकेको अवस्था, तपाईँहरू पनि मानव अधिकारको लागि लडिरहनु भएको छ, खासमा यो मानव अधिकार उल्लङ्घनको घटना अहिले बढ्दै जानुलाई चाहिँ कसरी लिनुहुन्छ हजुरले? अब मानव अधिकार उल्लङ्घनका घटना बढ्दै जानु भनेको चाहिँ हाम्रो 2-3 कुराबाट हेर्नुपर्छ। एउटा त राज्य जिम्मेवार छैन भन्ने हो, अर्को कानुन कार्यान्वयन गर्ने निकायहरू जिम्मेवार हुन सकेनन्, उनीहरूसँग चाहिँ त्यति जाँगर छैन, उदासीनता छ भन्ने हो होइन। तेस्रो कुरा चाहिँ स्वयं जसको मानव अधिकार उल्लङ्घन भएको छ उनीहरू पनि अलिकति आफ्नो ठाउँमा आफ्नो अधिकारप्रति सचेत हुन सक्नुपर्छ, त्यो चेतनाको स्तर पनि कतै कमी छ कि भन्ने पाटो पनि एउटा हो। अर्को चाहिँ हामी मानव अधिकार कर्मी नागरिक समाजले
सशक्त ढङ्गले आवाज उठाउन सकेनन् कि उनीहरूलाई चाहिँ चेतनाको चेतना अभिवृद्धि गर्ने मानव अधिकार शिक्षाको प्रचार प्रसार गर्ने जिम्मेवारी त हामी सचेत नागरिकको अथवा मानव अधिकार आयोग जस्ता निकायहरूको अथवा मानव अधिकार संस्था मानव अधिकारको लागि काम गर्छौँ भनेर स्थापित भएका गैर सरकारी संस्थाहरूको अथवा हामी नागरिकको लागि आवाज उठाउँछौँ भनेर अगाडि आएको नागरिक समाजको पनि हो। त्यसैले हामी त्यो काम गर्छौँ भनेर अगाडि हामीले पनि कतै चाहिँ नि अधिकारको चाहिँ नि दाबी गर्नको लागि अधिकारप्रति सचेत हुनको लागि हामीले पनि उहाँहरूलाई सक्षम बनाउन सकेनौँ कि भन्ने पनि हो। त्यसैले राज्यदेखि लिएर सरकारका विभिन्न निकायहरू होइन अब यो संसद पनि पर्ला कतिपय सवालमा अदालत पनि पर्छ होला कतिपय सवालमा प्रहरी त त्यसै पनि परिहाल्छ सरकारका अरू चाहिँ नि प्रशासनिक निकायहरू त्यसै पर्छ राष्ट्रिय मानव अधिकार आयोग लगायत अन्य संवैधानिक मानवाधिकार सम्बन्धी अरू थुप्रै संवैधानिक आयोगहरू महिला आयोग दलित आयोग जनजाति आयोग मधेसी आयोग थारू आयोग लगायतका थुप्रै आयोगहरू बनेका छन् ती आयोगहरू यी सबै हाम्रो चाहिँ जिम्मेवारी छ र हामीले मानवाधिकारको अवस्थाकोलाई सुधार गर्नलाई अथवा उल्लङ्घनका घटनाहरू रोक्नलाई एकले अर्कातिर चाहिँ जिम्मेवारी फालिदिएर मात्रै हुँदैन हो। एउटा कुरा के चाहिँ हो भने सरकारको राज्यको जिम्मेवारी अलिकति बढी हुन्छ त्यसमा चाहिँ हामीले स्पष्ट साथ भन्न सक्छौँ सरकारको जिम्मेवारी बढी छ त्यो हिस्सा बढी चाहिँ यो मानव अधिकारको अवस्था सुधार्न हुनुमा सबभन्दा बढी हिस्सा चाहिँ को जिम्मेवारी चाहिँ सरकारले लिनुपर्छ र अरू निकायहरूले पनि हामीले सबैले कुनै न कुनै जिम्मेवारी लिनुपर्छ र हामी सबैले आफ्नो ठाउँबाट योगदान पुर्यायौँ आफ्नो ढङ्गले काम गऱ्यौँ भने मानव अधिकारको अवस्था चाहिँ आगामी दिनमा सुधार हुँदै जान सक्छ। पक्कै पनि यो के भन्दाखेरि मौलिक हक जुन संविधानमै लेखिएका कुराहरू छन् मौलिक हक मान्छेले स्वतन्त्र रूपमा बाँच्न पाउने अधिकार यी संविधानमै उल्लेखित कुराहरूलाई पनि कानुनी रूपमा कार्यान्वयन हुन नसकेको अवस्था छ जहाँ अहिलेको हाम्रो उजुरी पनि अघि हजुरले कुरा गर्नुभयो जहाँ उजुरीको कुरा गर्दा निकै कम नै देखिन्छ त्यसमा पनि के छ भन्दाखेरि एक वर्षमा अधिकार उल्लङ्घनका 101 उजुरी मात्र परेका छन् खासमा यो कम त कम नै हो नि होइन र उजुरी चाहिँ को सङ्ख्याको हिसाबले एकदम कम हो त्यसमा कुनै हुने रहेन हिजो द्वन्द्वकालमा चाहिँ नि एकै वर्ष 1200 उजुरी परेको हामीसँग चाहिँ नि उदाहरण छ राष्ट्रिय मानव अधिकार आयोगमा त्यस्तो छ र पछिल्लो समय उजुरीको सङ्ख्या घट्दै गएको छ त्यसैले राष्ट्रिय उजुरीको सङ्ख्या घट्नु भनेको अब कतिपयको बुझाइ चाहिँ उजुरीको सङ्ख्या घट्यो मानव अधिकार उल्लङ्घन छैन भन्ने पनि हुनसक्छ तर त्यो चाहिँ होइन उजुरीको सङ्ख्या घट्दैन मानव अधिकारको उल्लङ्घन अथवा मानव अधिकारको सुनिश्चितता भयो राम्रो छ भन्ने होइन उजुरीको सवालमा कस्तो छ भने अहिले पनि हामीले मानव अधिकार उल्लङ्घन हुँदाखेरि उजुरी गर्नुपर्छ भन्ने चेतना अभिवृद्धि गर्न सकेनौँ र कतिपय मानव अधिकार उल्लङ्घनका पीडितहरूको पहुँच पनि होइन अब राष्ट्रिय मानव अधिकार आयोगका कार्यालयहरू प्रदेश तहसम्म मात्रै छन् 75 जिल्लामा छैनन् त्यस कारणले पनि कतिपयले चाहिँ पहुँच पुर्याउन नसकेर पनि उजुरी चाहिँ कम आएको हुनसक्छ त्यही कारणले हामी राष्ट्रिय मानव अधिकार आयोगले पछिल्लो समय चाहिँ हामी के गरिरहेका छौँ भनेदेखि उजुरी नआए पनि हामी अनुगमनको माध्यमबाट मानव अधिकारको अवस्थाको विश्लेषण गर्ने कामहरू गरिरहेका छौँ र मानव अधिकार उल्लङ्घन भयो भनेदेखि उजुरी गर्ने कुरालाई चाहिँ तीव्रता दिनुपर्छ भनेर हामी आह्वान पनि गर्न चाहन्छौँ र एउटा यो उजुरी अलिकति कम आउनुमा चाहिँ केही एक दुईवटा कारण पनि हुनसक्छन् होइन एउटा त मैले अहिले पहुँचको कुरा गरेँ अर्को चेतना जुन चेतना मानव अधिकार पहुँचै भए पनि चेतना होइन किन अब एउटा डरको कारण पनि हो कि डरको कारण चाहिँ अहिले पछिल्लो पहिला द्वन्द्वकालमा त्यो पनि थियो अहिले डरको कारण चाहिँ त्यति धेरै छैन तर एउटा खालको चाहिँ पीडितमै पनि एउटा खालको के उदासीनता अथवा जाँगर नचलेको के चाहिँ देखिन्छ भने अब उजुरी गरेर पनि न्याय पाइँदै पाइन्छ कि पाइँदैन त्यसकारण किन गइरहने किन यो झन्झट उठाउने न्यायको लडाइँ पनि एउटा झन्झटिलो छ नेपालमा होइन त झन्झटिलो छ भने यो झन्झट किन बिसाउने र यो झन्झट बिसाएर मैले किन बेकारमा चाहिँ उ गर्ने बरु म चाहिँ यो सहने भन्ने बुझाइ चाहिँ धेरै छ र कानुन कार्यान्वयन गर्ने कतिपय निकायहरूले पनि हामीले के गरिराखेका छौँ भन्दाखेरि मेलमिलाप गर्न धेरै घटनाहरूलाई अगाडि नल्याउन कता कता
होइन मुखले त हामी होइन उजागर गरौँ भन्छौँ तर व्यवहारमा चाहिँ हामी ती घटनाहरूलाई मिलाउन कुनै मानवाधिकार उल्लङ्घनका घटनाहरू भयो भने मिलाउन खास गरी यो महिला हिंसाका घटनाहरू छन् नि महिला हिंसाका घटनाहरू परिवारमा बढी हुन्छन् होइन त्यस कारण हामी त्यो जानुपर्ने पहिला कहाँ हो भन्दाखेरि प्रहरीमा हो प्रहरीले अनुसन्धान गर्नु पर्यो अब प्रहरीले अनुसन्धान गर्दाखेरि गर्नुभन्दा अगाडि सबभन्दा पहिला उसले के गर्छ भन्दाखेरि मेलमिलापतिरै बढी चाहिँ नि होइन प्रोत्साहित गर्छ होइन मेलमिलाप गर्नु सानोतिनो घटनामा नगर्नु भन्नेतिरै प्रहरीको हुन्छ त्यसपछि हाम्रा स्थानीय निकायमा चाहिँ न्यायिक समितिहरू छन् होइन उपाध्यक्ष अथवा उपमेयरको चाहिँ संयोजक अथवा जो न्यायिक समितिहरू छन् ती न्यायिक समितिहरूले पनि चाहिँ सामान्यतया चाहिँ नि अब अलिकति मेलमिलापतिरै बढी जोड दिने हुन त अब अहिले अदालतमा पनि मेलमिलाप केन्द्रहरू छन् त्यस कारणले चाहिँ नि मेलमिलाप पनि एउटा कानुनको एउटा चाहिँ हो होइन त्यो न्याय सम्पादनको एउटा प्रक्रिया मेलमिलाप पनि हो मेलमिलापलाई पूर्ण रूपमा हामी इग्नोर गर्न सक्दैनौँ तर मेलमिलाप गर्दाखेरि मानव अधिकारको संरक्षण नहुने गरी अथवा पीडित थप अन्यायमा पर्ने गरी झन् पीडित हुने गरी चाहिँ मेलमिलाप गराउनु हुँदैन हामीले कतिपय घटनाहरूमा त्यसरी मेलमिलाप पनि गराएका छौँ पीडितलाई नै अलिकति दबाब दिएर अब तपाईँ यसलाई धेरै अगाडि नल्याउनुहोस् भन्ने पनि गरेका छौँ त्यसले गर्दाखेरि पनि यस्ता उजुरीका सङ्ख्याहरूमा चाहिँ कमी हुने देखिन्छ अनि एउटालाई मेलमिलापमा लगेर टुङ्ग्याइदिसकेपछि अर्को घटना त त्यो देखिरहेको हुन्छ नि त अनि अर्को घटनाको उजुरी गर्दा पनि अब म किन ल्याउने बाहिर भनेर चाहिँ नि उसले चाहिँ नि घटना बाहिर ल्याउनलाई प्रयासै नगरेको पनि हुनसक्छ त्यस्तो कारणले पनि कतिपय उजुरीहरू चाहिँ उजुरीहरू कम हुने एउटा पाटो छ र दोस्रो पाटो चाहिँ हिजोको जस्तो चाहिँ नि अब हाम्रो एउटा चाहिँ नि कस्तो खालको बुझाइ विकास भइरहेको छ भने प्रहरीले चाहिँ कुनै चाहिँ नि कुटपिट गर्यो अथवा गोली चलायो मान्छे मार्यो होइन त्यस्तो भयो राज्य प्रत्यक्ष इन्भल्भ भएर चाहिँ मानव अधिकार उल्लङ्घन भयो भने चाहिँ त्यस्तोमा चाहिँ प्रोएक्टिभ भएर उजुरी गर्न आउने तर राज्यले सुनिश्चितता नगरेको मानव अधिकारको राज्यको दुईवटा काम छ एउटा चाहिँ मानव अधिकार उल्लङ्घन नगर्नु अर्को आफूले उल्लङ्घन नगरेर मात्रै हुँदैन कि मानव अधिकारको सुनिश्चितता पनि गरिदिनु पऱ्यो नि जस्तो शिक्षा स्वास्थ्य आदि इत्यादिको कुरामा काहीँ शिक्षा चाहिँ नि कसै शिक्षाबाट वञ्चित छ भने त्यो वञ्चित भएको मान्छेलाई शिक्षा दिनु होइन शिक्षाको पहुँचमा पुर्याउनु भने राज्यको दायित्व त्यो काम चाहिँ नि नभएको कुरालाई चाहिँ उजुरीको रूपमा आइदिँदैन खास गरी आर्थिक सामाजिक सांस्कृतिक अधिकारहरू उल्लङ्घन भएको कुरा पीडितको रूपमा के अरे उजुरीको रूपमा आउँदैनन् त्यसले गर्दाखेरि पनि उजुरीको सङ्ख्या उजुरीको ट्रेन्ड चाहिँ पछिल्लो समयमा अलिकति घटेको चाहिँ देखिन्छ र हामी आह्वान गर्छौँ त्यस्तो विषयहरू त्यस्तो इस्युहरू छ भने राष्ट्रिय मानवाधिकार आयोगमा उजुरी गर्नुहोस् अथवा अरू पनि मानवाधिकार सम्बन्धी उजुरी लिने निकायहरू छन् महिला आयोगहरू छन् पहिलो कुरा त उल्लङ्घन हुँदाखेरि प्रहरीले नै सुरुमा चाहिँ उजुरी लिन्छ त्यो ठाउँमा जानुहोस् यस्ता घटनाहरूलाई उजागर गर्नुहोस् र त्यहाँबाट न्याय पाउनु भएन भने राष्ट्रिय मानवाधिकारमा आयोगमा आउनुहोस् र उजुरीलाई बढावा दिनुहोस् त्यसरी चाहिँ न्याय प्राप्तिको लडाइँमा चाहिँ हामी सबै लाग्नुपर्छ त्यसो भयो भने मात्रै यो समतामूलक समाज निर्माण हुन्छ मानव अधिकार मैत्री समाज निर्माण हुन्छ हजुर तपाईँ राष्ट्रिय मानव अधिकार आयोगको प्रवक्ता पनि हुनुहुन्छ खासमा एउटा आम मान्छेले चाहिँ कस्तो अवस्थामा उजुरी दिन सक्छन् होइन एउटा त आफ्नो अधिकारको उल्लङ्घन भयो राज्यका कुनै निकायहरूले मानव अधिकारको उल्लङ्घन गरे भनेदेखि त्यस्तो अवस्थामा उजुरी दिन सक्छन् अर्को चाहिँ अधिकारको उपभोग गर्न पाइएन होइन अधिकारको उपभोगबाट वञ्चित भइयो भने त्यो अधिकारको सुनिश्चितताको लागि पनि चाहिँ नि उजुरी दिन सक्छन् अर्को चाहिँ कुनै न्याय पाउनुपर्ने कुरा थियो आफूले होइन अन्यायमा परियो न्यायिक निकायमा न्याय प्राप्त गर्नको लागि कुनै निकायमा गइयो तर न्याय पाइएन न्याय सम्पादन सही तरिकाले भएन उदाहरणको लागि ल कुनै चाहिँ नि महिलामाथि चाहिँ नि हिंसा भयो प्रहरी कहाँ चाहिँ नि उजुरी दर्ता गर्न गयो होइन उजुरी गर्न गयो तर प्रहरीले दर्ता गर्दैन भने अब त्यो मानव अधिकार आयोगको मानव अधिकारको विषय बनाएर त्यसलाई चाहिँ राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी गर्न आउन सकिन्छ यसरी विभिन्न तरिकाले आफ्नो अधिकार कसैले उल्लङ्घन गरिदियो भने अथवा आफ्नो अधिकारको सुनिश्चितता भएन भने आफ्नो अधिकारको उपभोग गर्न पाइएन भने अथवा आफ्नो मात्रै नभएर अरू कसैको अधिकार उल्लङ्घन भएको देखियो
होइन आम नागरिकको अथवा सामूहिक अधिकारहरू समूहले उपयोग गर्न पाउने अधिकारहरूको सुनिश्चितता भएन भने त्यस्तो उजुरीहरूलाई पनि राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी गर्न सकिन्छ. जस्तो भनौँ न, काहीँ मान्छे चाहिँ उपचार नपाएर पीडित भएको छ, उपचार पाउन सकेन, उसको चाहिँ ज्यान जोखिममा छ. कसैले लगेर चाहिँ यहाँ यो चाहिँ फलानु व्यक्ति चाहिँ उपचार पाउन सकेन, ऊ आफू उपचार गर्न सक्षम छैन र राज्यले उसको चाहिँ उपचार गरिदिनुपर्छ भनेर पनि चाहिँ नि यसरी पनि चाहिँ नि उजुरी गर्न सकिन्छ. त्यसैले उजुरी गर्न पाउने दायरा चाहिँ एकदम व्यापक छ होइन. अब त्यो व्यापक दायरालाई चाहिँ आम नागरिकले पनि सचेत भएर चाहिँ नि केसहरूलाई चाहिँ उजुरीको प्रक्रियामा ल्याउन सक्नुपर्छ. यो चाहिँ हामी सबैको दायित्व पनि हो. जुन अघि उजुरीको कुरा गर्दाखेरि आयोगले नै केही नगरेको हो कि भन्ने ठानेर पनि कम उजुरी पर्ने गरेको हो कि न, एउटा पाटो चाहिँ बुझाइमा त्यो हुनसक्छ. तर राष्ट्रिय मानव अधिकार के आयोगले नगरेको होइन. यो कस्तो हुन्छ भने पीडितको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ न्याय पाइएन भने त्यो कुन कुन ठाउँमा गएर रोकियो भन्नेसँग विश्लेषण गरिरहँदैन उसले. उसले न्याय प्राप्त गर्यो भने चाहिँ मैले पाएँ भन्छ होइन, नभए कुन निकायमा रोकियो कता रोकियो भन्ने कुरो धेरै पीडितले चाहिँ विश्लेषण गर्न जान्दैन है. त्यसकारण हामीले एउटा कुरा बुझाउनु पर्ने कुरा चाहिँ के पनि छ भने अहिले जति पनि पीडितले न्याय पाइरहेका छैनन् मानव अधिकार उल्लङ्घनका पीडितले, त्यो ठुलो हिस्सा चाहिँ सरकारका कारणले भइरहेको छ. किन भन्दाखेरि हामीले जति सिफारिसहरू गरिरहेछौँ अहिलेसम्म ती सिफारिसहरूको कार्यान्वयन गरिदियो भने एउटा ठुलो हिस्साले पाउँथ्यो नि. अब त्यसो भनेर म राष्ट्रिय मानव अधिकार आयोगले चाहिँ हामीले सबै भएभरको चाहिँ गर्न सक्ने जति सबै गरेका छौँ भनेर म दावी त गर्दिनँ. किनभनेदेखि हाम्रा पनि कमी कमजोरी रह्यो होलान्, हामीले पनि सुधार गर्नुपर्ने कुराहरू होलान् र हामीले पनि कतिपय ठाउँमा चाहिँ पहुँच विस्तार गर्न नसकेका कुराहरू होलान्, स्रोत र साधनको कारणले पनि कतिपय ठाउँमा चाहिँ हामी पुग्न चाहेर होइन पुग्न चाहेर हाम्रो मनसाय पुग्ने छ, हामी त्यहाँ पुग्नुपर्छ भन्ने हामीलाई लागेको पनि छ, तर हामी स्रोत र साधनको कमीका कारणले पनि कतिपय कुराहरू हामीले टाइममा गर्न सकेनौँ होला. कतिपय उजुरीहरू हामी कहाँ धेरै पुराना उजुरीहरू पनि द्वन्द्वकालसँगै उजुरी भनौँ न, द्वन्द्वकालको चाहिँ अब शान्ति प्रक्रियामै प्रवेश गरेको चाहिँ 16-17 वर्ष भइसक्यो. त 17 वर्ष अगाडिका उजुरीहरू पनि केही हामी कहाँ थाती छन्, अहिलेसम्म हामीले ती टुङ्ग्याउन नसकेको अवस्था हेर्दाखेरि कतिपय कुराहरू मानव अधिकार आयोगले पनि ढिलाइ गर्यो, समयमा न्याय दिन सकेन भन्ने पीडितको कोणबाट यस्ता कुराहरू आउन सक्छन्. त्यो स्वाभाविक पनि हो, हामी त्यसलाई अस्वाभाविक मान्दैनौँ. राष्ट्रिय मानव अधिकार आयोगप्रति धेरै ठुलो अपेक्षा छ आम नागरिकको, पीडितहरूको, त्यस कारणले पनि त्यो अपेक्षा राख्नु स्वाभाविक हो र उहाँहरूले विश्लेषण गर्नु आफ्नो ठाउँबाट स्वाभाविक पनि हो. तर अलिकति हामीले राष्ट्रिय मानव अधिकार आयोगको एङ्गलबाट पनि उहाँहरूलाई ले बुझिदिनु पर्ने हुन्छ. कतिपय उजुरीहरू अब हामीले धेरै पुराना उजुरीहरू टुङ्ग्याउन नसकेको अवस्था छ, त्यो हाम्रो कारणले भन्दा पनि कतिपय त्यसलाई कसरी हुन्छ पीडितलाई न्याय दिलाउँ भन्दाखेरि ढिलो भएको छ. कारण के हो भन्दाखेरि कतिपय उजुरीहरूलाई ठ्याक्कै प्रमाणहरू सङ्कलन गर्न कठिनाइ परेका कुराहरू पनि छन्. त्यो कठिनाइ नपरिकन हामीले टुङ्ग्याइदिउँ भने चाहिँ भोलि झन् पीडित चाहिँ झन् पीडित पनि न्याय नपाउने ठाउँमा पनि पुग्छ. त्यसैले यस्ता कतिपय कुराहरू छन् जो राष्ट्रिय मानव अधिकार आयोगले अझ सशक्त ढङ्गमा गरेको भए हुन्थ्यो भन्ने छ र हामीले पनि केही सुधार गर्नुपर्ने पाटाहरू अवश्य हुन सक्छन्. तथापि अहिलेको मानव अधिकारको अवस्थामा सुधार नआउनुमा चाहिँ राष्ट्रिय मानव अधिकार आयोगको भन्दा बढी जिम्मेवारी चाहिँ सरकारकै छ. तर त्यसको हिस्सा म चाहिँ लिँदै लिन्न, राष्ट्रिय मानव अधिकार आयोग चाहिँ लिँदै लिन्न भन्ने चाहिँ हुँदैन. हामीले हाम्रो भागमा परेको हिस्सा हामी पनि लिन्छौँ. के भन्दाखेरि जुन अहिले समाज द्वन्द्वकालको कुरा गर्नुभयो, द्वन्द्वकालमा पीडितले न्याय नपाएको अवस्था थियो भनेदेखि कमै मात्रामा जुन अहिलेको तुलनामा हेर्दाखेरि समाज शिक्षित भइसकेको अवस्था छ, तर पनि मानव अधिकार उल्लङ्घनका घटनाहरूमा कमी नआउनु त दुःखद पक्ष हो नि. जुन ग्रामीण भेगको कुरा गर्ने हो भने शिक्षा स्वास्थ्यबाट नै वञ्चित रहेको अवस्था छ.
अझ अहिलेको अवस्थामा हेर्दाखेरि जुन पीडितले न्याय नपाएको महिला हिंसाको कुरा गर्ने हो भने महिला हिंसा नि उत्तिकै बढेको अवस्था छ मानव अधिकार सम्बन्धी उल्लङ्घनहरु निकै नै भइरहेको छ यसलाई यो न्यूनीकरण नहुनु त एकदमै दुःखद पक्ष पनि हो नि तपाईहरु मानव अधिकार यो दुःखद पक्ष हो यहाँले सही प्रश्न गर्नुभयो हाम्रो समाज कस्तो हो रे शिक्षित भयो है चेतनशील भएन होइन प्रमाणपत्रको शिक्षा भयो प्रमाणपत्रको शिक्षाले मानिसमा चेतनाको स्तर बढ्दैन हैन र शिक्षित हुँदैमा शिक्षा पनि एउटा पाटो चाहिँ हो शिक्षित हुँदैन चाहिँ मानव अधिकारको उल्लङ्घन गर्दैन भन्ने कुरा चाहिँ हुँदो रहन्छ मानव अधिकारको उल्लङ्घन गर्नु हुँदैन भन्ने कुरा भित्रै देखि हैन भित्रै देखि आयो मान्छेको मन देखि नै आयो भने मात्रै मान्छेले मानव अधिकारको उल्लङ्घन गर्दैन त्यसैले कहिलेकाहीँ के हुन्छ भने कानून बनेर पनि कानून भएर पनि कानूनको कार्यान्वयन नहुने कारण यही हो कानून कार्यान्वयन गर्ने निकायमा को छ सबै शिक्षित मान्छे छन् जसले कानून कार्यान्वयनको जिम्मेवारी पाएको छ त्यहाँ अशिक्षित मान्छे त पुग्नै सक्दैन होइन कानून कार्यान्वयन गर्ने निकायमा सामान्यतया शिक्षित मान्छेहरू छन् है तर त्यहाँ कानून कार्यान्वयन प्रभावकारी हुँदैन त्यसकारण शिक्षा भएर मात्रै हुँदैन विवेक सहितको शिक्षा होइन मान्छे विवेकशील हुनु पर्यो र विवेकशील भयौँ हामी भने मात्रै वास्तवमा हामीले कानुनको कार्यान्वयन गर्छौँ त्यो कुराको अभाव छ हाम्रो शिक्षा चाहिँ बढ्दै शिक्षाको शिक्षा शिक्षित भए मान्छे तर यान्त्रिक शिक्षा भयो के यान्त्रिक खालको शिक्षाले चाहिँ के गर्छ भन्दाखेरि त्यही काम चाहिँ सिकाउँछ होला जे गर्न पर्यो त्यति सिकाउँछ होला तर उसले विवेक प्रयोग गर्न सक्दैन जबसम्म मान्छेले विवेक प्रयोग गर्न सक्दैन मान्छे एउटा मान्छेले अर्को मान्छेलाई मानवोचित व्यवहार गर्न सक्दैन त्यो मानवोचित व्यवहार नगर्नु भनेको त मानव अधिकारको कुनै न कुनै हिसाबले उल्लङ्घन भइहाल्यो त्यसैले हामीले चाहिँ पछिल्लो समयमा मानव अधिकार शिक्षा चेतना अनि वकालत यो विषयलाई बढी प्राथमिकता दिएका छौँ र मान्छे मान्छेलाई अलिकति अब के चाहिएको छ भने यो साइकोलोजिकल्ली पनि क्या त्यो मनैदेखि आउने भनेको चाहिँ अलि मान्छे चाहिँ मनोवैज्ञानिक रूपमा नै मनैदेखि होइन मैले यो काम गर्नुपर्छ भन्ने ठाउँमा पुर्याउनु पर्ने स्थिति छ र अब मानव अधिकारको शिक्षाको पनि हामी काम गर्छौँ राष्ट्रिय मानव अधिकार आयोगले गर्छ सरकारले पनि गर्छ अलिकति यो तौर तरिका पनि अब यो यान्त्रिक तरिकाको शिक्षा नभइकन अलिकति कुनै न कुनै रूपमा चाहिँ मान्छेलाई मनछुने खालको बनाउने मनोवैज्ञानिक खालको शिक्षा पनि दिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ त्यसो भयो भने मात्रै अलिकति यो अवस्थामा सुधार आउँछ नभए चाहिँ समाज त शिक्षित हुँदै जान्छ तर मानव अधिकार उल्लङ्घनका घटनाहरू बढ्दैनन् मानव अधिकारको अवस्थामा सुधार आउँदैन अनि त्यसपछि हामीले चिन्ता गरेर बस्नुको उपाय केही पनि छैन अहिले पनि तपाईँको के देखिन्छ भने दुर्गम भेकमा त छँदैछ महिलाहरूको अघि कुरा यहाँले कुरा गर्नुभयो महिलाहरू हिंसा पीडित हुनु भनेको दूरदराजमा अथवा अशिक्षित समाजमा मात्रै छैन अहिले शिक्षित समाजका महिलाहरू पनि हिंसा पीडित छन् खास गरी शारीरिक हिंसा पनि केही होला शिक्षित समाजमा यो मानसिक हिंसाहरू बढेका छन् आखिर शिक्षाले मात्रै त हुँदो रहन्छ नि त होइन शिक्षा सहरीकरण होइन हामी सभ्यता पनि भनिरहेको छौँ सहरीकरणलाई सभ्यताको परिभाषा गरिरहेको छौँ यद्यपि त्यो होइन सभ्यता भन्ने कुरो अर्को हिसाबले उयो होला यद्यपि हाम्रो बुझाइमा होइन परम्परागत बुझाइमा सहरीकरण भनेको सभ्यताको विकास भनेर बुझिराखेका छौँ अब त्यो विकासले मात्रै त सहरीकरणले मात्रै त हुँदो रहेछ सहरकै महिलाहरू पीडित छन् शिक्षित समाजका महिलाहरू पीडित छन् होइन मानव अधिकार उल्लङ्घनमा शिक्षित मान्छेहरू नै संलग्न छन् भनेपछि शिक्षाले मात्रै हुँदैन चेतनाको स्तर चाहिँ बढ्नु पर्यो र मानव अधिकार शिक्षा पनि अरू शिक्षा मात्रै होइन कि मानव अधिकारको शिक्षा चाहिँ अलिकति बढी तीव्रता दिनु पर्यो त्यसो भयो भने मात्रै यो मानव अधिकारको अवस्थामा थप सुधार आउँछ आगामी हजुर हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइपुगेका छौँ अन्त्यमा त्यस्तो मैले भन्न छुटाएको या हजुरले भन्न चाहनु भएको केही छ अब वास्तवमा नेपालमा मानव अधिकारको लागि हामीले छोटो इतिहासमा केही कामहरू गऱ्यौँ होइन
एक्टिभिटी को हिसाबले हामीले केही कामहरु गर्यौं। मानव अधिकार आयोग स्थापना भयो, अन्य मानव अधिकार सम्बन्धी आयोगहरु पनि स्थापना भए, थुप्रै गैर सरकारी संस्थाहरु छन् जो मानव अधिकारमा काम गर्छन् स्थापना भए, राज्यका निकायहरुले नि मानव अधिकार सेलहरुको स्थापना गरेका छ गरेको छ त्यो सकारात्मक पाटो हो। पछिल्लो समयमा राजनीतिक दलहरुले पनि आफ्ना घोषणापत्रमा मानव अधिकारका विषयहरु राख्ने गरेका छन्, यो एकदम सकारात्मक पाटो हो। र हरेक ठाउँमा चाहिँ लोकतन्त्रको कुरा गर्दाखेरि हामी त्यहाँ कुनै न कुनै रूपमा मानव अधिकार जोड्छौँ, संविधानले नै मानव अधिकारका कुराहरूलाई मौलिक हकको माध्यमबाट अथवा मानव अधिकारका विषयहरूलाई समावेश गरेको छ, यो सकारात्मक पाटो हो। तर पनि हामीसँग केही कमी कमजोरीहरू रहे समग्रमा भन्दाखेरि, र हामी अलिकति कार्यान्वयनको पाटोमा अलिक फितलो छौँ। त्यसैले यो अन्तर्राष्ट्रिय मानव अधिकार 74 अन्तर्राष्ट्रिय मानव अधिकार दिवस आज हामी मनाउँदैछौँ, यो सन्दर्भले यो दिवसले सरकारका निकायदेखि लिएर हामी सबैलाई गैर सरकारी क्षेत्र राष्ट्रिय मानव अधिकार आयोग र आम नागरिक हामी सबैलाई मानव अधिकारको लागि वकालत गर्ने र अभियान चलाउने उत्प्रेरणा जागोस् र चाहिँ नि हामीले मानव अधिकारको अवस्थामा सुधार गर्न सकौँ भन्दै म अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको उपलक्ष्यमा पुनः सबैलाई शुभकामना पनि दिन चाहन्छु। हस्, यहाँलाई फेरि पनि शुभकामना दिन चाहन्छु म। हस्, यहाँलाई महत्त्वपूर्ण समय र सम्वादका लागि पनि धेरै धेरै धन्यवाद। हस्, यो महत्त्वपूर्ण दिनमा चाहिँ मानव अधिकारका विषयमा कुराकानी गर्ने मौका दिनुभयो टिभी टुडेलाई, यहाँलाई र समग्र मानव जातिलाई म शुभकामना भन्दै धन्यवाद पनि दिँदै दिन्छु। धन्यवाद, नमस्कार। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय मानव अधिकार आयोगका प्रवक्ता डाक्टर टिकाराम पोखरेल। हौस् त आजका लागि गुड मर्निङ टुडेको समय सकिएको छ। भोलि फेरि हामी नयाँ अतिथिका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म भवानी अधिकारी बिदा हुन्छु। नमस्कार, शुभ दिन।